determinated Nepal, tar arigati Federation Nepal ko tar bata Maharani Council ko nyano dibalan. Aja kuis visishta karyakram ma anu hune sampurna atithi haru ra parvas bata aafno gyan sip ra aafno aarthik haisiyatlai alikati parimarjan garna ra deshma aafno anubhav liyera patilo bhayeka sampurna rekarni sathiharulai pani ma swagat garna chahanchu. त्यसै गरी हामीलाई यो क्षेत्रमा प्रवेश गराउनु हुने सर्वप्रथम म हिरामेनलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. उहाँले नै मलाई सुरुमा रिटर्निङ माइग्रेन्ट नेपालमा आबद्ध गराएर र पछि गएर हामी पुनः रिटर्निङ फेडरेसनमा हामी सँगसँगै उहाँसँगै हात मिलाएर गर्दै आज यहाँसम्म आइपुग्न म सफल भएको छु. यसका लागि पनि म फेडरेसनका सम्पूर्ण अभियन्ताहरूलाई आभार व्यक्त गर्न चाहन्छु. विशेष गरी हामीलाई यो सङ्गठनले राष्ट्रिय मूल धारमा लैजाने ल्याउन र आबद्ध गराउन पार्टीका पङ्क्ति पार्टीमा पङ्क्तिमा रहनु भएका सम्पूर्ण कमरेडहरूलाई पनि म सम्झन चाहन्छु. र हामी थोरै छौँ यति बेला विभिन्न कारण विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू भइरहेको हुनाले हामी समग्र सोचे जस्तो हामीले हामी उपस्थित देख्न सकेनौँ. यो एउटा विडम्बना पनि हो. त्यसलाई हामीले सहज लिनुपर्छ किनभने आफैले एउटा स्वरोजगार सृजना गर्नुपर्छ भन्ने लागेर मैले गोरखपुरमा एउटा रिटर्निङ बोर्डिङ फिल्डर नामले मैले चाहिँ आफ्नो काम सुरुवात गरेको छु. त्योभन्दा पहिला मैले बिजुली पसल गरेको थिएँ जसमा मेरो मेडमले मलाई साथ दिनुभएको थियो. यसका लगत्तै पछि गएर मैले चाहिँ यहाँसम्म जुन हाम्रो सम्पर्क भयो यसले गर्दाखेरि आज यहाँसम्म म आएँ र यहाँहरूमा अहिले म यहाँलाई स्वागत गर्न पाइराखेको छु. यो पनि मेरो लागि एकदम अभाग्य हो. र मैले विशेष गरेर प्रवास हुँदा अथवा स्वदेशमा पनि मैले कला र साहित्यलाई मैले अलिक बढी प्राथमिकतामा राखेर काम गर्थेँ. त्यसले गर्दाखेरि मैले प्रवासमा पनि केही सृजनाहरू गरेको थिएँ. त्यसमध्ये यहाँहरूलाई मैले त्यो एउटा सानो सृजना गराउन चाहन्छु. त्यो के थियो भने त्यसलाई मैले श्री ठाकुर गजल सङ्ग्रहमा मैले समेटेको छु. 2070 सालमा त्यो गोरखपुरमा प्रकाशन भएको थियो हाम्रो पूर्ण साहित्य प्रतिष्ठान मार्फत. 2062 विश्वको जनआन्दोलन पश्चात देशमा संविधान बनाउने सुरुवात थियो. सङ्घर्ष भइराखेको थियो. देशमा विभिन्न दलहरूले आफ्नो सहभागिता आफ्नो विवेक प्रयोग गरिराख्नुभएको थियो र हामीले पनि प्रवासबाट हामीले जाने गरेका कामहरू गरेका थियौँ. त्यही मध्ये साहित्य भित्रबाट युएमा रहेका विभिन्न सङ्घ संस्थाहरूमध्ये अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मान युए च्याप्टरले युए ज्ञापी नेपाली गजल प्रतियोगिता गरेको थियो. त्यसमा म सहभागी भएको थिएँ. त्यति बेला सहभागी हुने बेला चाहिँ मलाई एउटा गजलको वाचन गर्नुपर्ने थियो. त्यो गजल वाचन गर्नुपूर्वमा मेरो स्टेज घट्यो. स्टेज भए पश्चात मलाई त्यो वाचनमा जानुपर्ने माहौल भएन र मैले त्यसमा अलिकति त्यहाँ अनुनय गरेपछि मलाई चाहिँ त्यो ठाइन भएर म पछिबाट त्यो गजल वाचन गर्ने प्रतियोगितामा सहभागी भएको थिएँ. त्यो गजल थोरै सानो म यहाँ समक्ष पेस गर्न चाहन्छु. त्यो कस्तो थियो भने त्यसै सुरु हुन्छ. हिजो लोकतन्त्र रोज्ने राजनीति कहाँ छ? हिजो लोकतन्त्र रोज्ने राजनीति कहाँ छ? भोलि परिवर्तन खोज्ने राजनीति कहाँ छ? शिक्षा सिप हुँदा हुँदै पनि युवा बेरोजगार, शिक्षा सिप हुँदा हुँदै पनि युवा बेरोजगार, विकराल परिस्थिति रोज्ने राजनीति कहाँ छ? विकराल
परिस्थिति खोज्ने राजनीति कहाँ छ हिजो लोकतन्त्र खोज्ने राजनीति कहाँ छ आफैले गरौँ आफ्नो सुरक्षा आफ्नो सिमानाको आफैले गरौँ सुरक्षा आफ्नो देशको सिमानाको चौतर्फी सीमामा पर्खाल हेर्ने मन छ कस्तो होला लोकतन्त्र हेर्ने मन छ अति राम्री नेपाल आमा अझै सुन्दर पार्न अति राम्री नेपाल आमा अझै सुन्दर पार्न सोही शान्ति विकास प्रति हेर्ने मन छ कस्तो होला लोकतन्त्र हेर्ने मन छ संविधान बनाए हटाए हेर्ने मन छ भन्दै यहाँहरू सम्पूर्णलाई Selamat datang. Sampai jumpa di video selanjutnya.
नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु र यो प्रथम जिल्ला हेराको वापस सफलताको शुभकामना पनि व्यक्त गर्दछु रिटर्निङको ज्ञान सिख पुरी र जागर सम्पूर्ण नेपाल निर्माणको दिगो आधार यो मूल नाराका साथ आज हामी प्रथम भेला सम्पन्न गर्दैछौँ समृद्ध नेपाल र सुखी नेपाली हाम्रा पार्टीको सदस्य अध्यक्ष केपी शर्मा ओलीले परिकल्पना गर्नुभएको यो सपनालाई पुरा गर्नको निमित्त रिटर्निङ फेडरेसनको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ मलाई लाग्छ आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलहरू विदेश केही वर्ष काम गरेर फर्किनु भएको मण्डलहरू जस्तो लाग्छ मलाई म पनि एउटा रिटर्निङ 2036 साल विद्यार्थी आन्दोलनमा म मुटु क्याम्पस पढ्थेँ त्यो विद्यार्थी आन्दोलनमा हाम्रो भूमिका उठ्यो गोरखपुरको पेजमा गएर पम्पलेट छपाउने रात भए तिन पम्पलेट सडकमा फाल्ने त्यो आन्दोलनबाट विद्यार्थी आन्दोलनबाट म राजनीतिमा प्रवेश गरेको थिएँ मेरो जन्मस्थल लुम्बिनी जिल्ला मुसीकोट नगरपालिका मालिका साथ 36 सालको विद्यार्थी आन्दोलनदेखि 46 सालको जनआन्दोलनसम्म मैले लुम्बिनी जिल्लामा बसेर राजनीतिसँग अत्यन्तै नजिक जोडेर सक्ने र पोलिटिक्स गरेँ म शिक्षक पेसामा पनि आबद्ध म 2032 सालको स्थायी शिक्षक निवारी तहको थुप्रै आरोप अवरोध बेहोर्दै 46 सालको जनआन्दोलनमा सहभागी भए 21 वर्ष कैद लगेर पुजी जाने हामीलाई जन्मको बेलाको संयुक्त जन राष्ट्रिय जनआन्दोलनमा बसेर म आन्दोलन गरेको थिएँ 10 वर्ष पार्टीमा लाग्दाखेरि कारोबार बिग्रियो भने दाम अलग अलग हुन्थ्यो र म बाध्य भएर 47 सालमा विदेश गएँ त्यो बेला पार्टीले मलाई विदेश जाने अनुमति दिएको थिएन पार्टीको अनुमतिलाई नहाँदै जबरजस्त ढङ्गले म विदेशमा गएँ युरोपको जर्मन देश फ्रेङ्कफर्टमा म स्वदेश नफर्किन लगातार अगाडि 6 वर्षसम्म 5-6 वर्षसम्म विदेश बसेर फर्किएको मान्छे रिटर्निङहरूको समस्या मैले राम्रोसँग बुझेको छु तर म विदेशबाट फर्केपछि फेरि पनि म विदेशमा गएर पैसो कमाउने शब्द मैले देखिनँ मेरो अनुभव मेरो 5-6 वर्षको सिकाइमा म स्वदेश नै बसेर केही गर्नुपर्छ अन्य उद्देश्यका साथ म सिधा फ्रेङ्कफर्टबाट नेपाल जाने म नेपालको छात्री थिएँ मलाई आएको पनि थिएन यसरी मैले आफ्नो राजनीतिक यात्रा सुरुवात गरेको थिएँ तसर्थ रिटर्निङको बारेमा म पनि तपाईँ जस्तै रिटर्निङ आज लेख पाएँ मैले जिल्ला कमिटी माग्ने अध्यक्ष भएको छु 36 सालदेखि राजनीतिमा लागेको मान्छे म 60 वर्ष पुरा गरिसकेपछि पार्टीको अध्यक्ष हुने अवसर पाएको छु खजुरा गाउँपालिकाको अध्यक्ष हुने जुन पार्टीले मलाई उम्मेदवार बनायो खजुरा गाउँपालिकाको सरकार प्रमुखको हैसियतका आफ्नो जिम्मेवारी वहन गरेर हामी पैसा 30 गते स्थानीय तहको निर्वाचनमा प्रवेश गर्दैछौँ यो रिटर्निङसम्म म आफै पनि रिटर्निङ भएको हुनाले यो चाहिँ प्रश्नमा मलाई छोड्नु मन लाग्यो बाँकी जिल्लाको खजुरा गाउँपालिका नेपालको उपमहानगरपालिका कोलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा सानै परियोजना जुन स्विस सरकारको सहयोगमा श्रम मन्त्रालय मार्फत यो परियोजना सञ्चालन भएको छ विदेशबाट फर्केका युवाहरू चाहे महिला हुन् चाहे पुरुष हुन् उनीहरूलाई समन्वयको भूमिकाले यो शान्ति परियोजनाले सुरुवात गरेको छ बाँके जिल्लाको 4 स्थानीय तहमा यो परियोजना लागु भएको छ र यो अनुगमनको क्रममा विदेशबाट फर्कनुभएका युवा युवतीहरू सामीका साथीहरू घर घरमा जानुहुन्छ उहाँहरूका समस्याहरू जस्तै सीमा चाहिँ
विदेश मा हुनुहुन्छ भने यहाँ श्रीमतीको समस्या श्रीमती विदेश मा हुनुहुन्छ भने यहाँ श्रीमानका समस्या चाहिँ लिएर विदेश जाने बारे हुन्थ्यो तर जो चाहिँ अनस्किल हुन्छ हामी अनस्किल युवाहरु विदेश गएपछि गर्ने काम के त तपाईहरु दुःख लागे छ कि भाडै मान्ने कि कसैको घरमा काम गर्न बस्ने कि भेडा बाख्रा चराउने नै हो कि चाहिँ ढुङ्गा मेटी बालुवाको काम गर्ने नै हो अनिश्चित कामदार भए त तसर्थ यो सानी परियोजनाले हामीले के गर्यास भनेपछि विदेश जाने युवाहरूलाई स्किल बनाउनु पर्छ स्किल बनाइसकेपछि उहाँले काम पनि त्यही अनुसारको पाउनुहुन्छ श्रम पनि त्यही अनुसारको परिश्रम के अरे पारिश्रमिक पाउनुहुन्छ यो हिसाब किताबले सामी परियोजनाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हामीले महसुस गरेका छौँ यो उपलब्धि मूलक पनि भएको छ विदेश जाने युवा युवा मन्त्रालयले परियोजना गाइड पनि गरेको छ पासपोर्ट बनाउनुदेखि लिएर हरेक कुरामा गाइड गरेको छ विदेशमा पत्र परेका लासहरू स्वदेशमा भएका समस्याहरूलाई यसले चाहिँ समन्वय गरेको छ रिटर्न फेडरेसन नेपाल पनि यही काम सँगसँगै गरेर अगाडि बढेको कुरा मलाई हिरा पौडेलले सुनाउनुभयो स्टार्टिङमा म हिराले पनि विदेशबाट फर्केर आएर जुन यो फेडरेसन स्थापना गर्ने अभियानमा लाग्नु भएको छ यो लागि सबै कमेन्टहरूलाई म दिएको पाएमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो तपाईँहरूको फेडरेसन रिटर्निङ फेडरेसन अभियानमा 77 जिल्लाका पार्टीहरू तपाईँहरूको साथमा छ अगाडि बढ्नुहोस् अगाडि लाग्नुहोस् र समृद्ध नेपाल र सुखी नेपाल बनाउने कुरोमा तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण साथ छ आज विदेशबाट फर्केका युवाहरू म चाहिँ विदेशबाट फर्केपछि विदेश जाने होइन म खजुरामा आएर उद्योग सुरु गरेँ पक्षपति राई सेन आएँ ठुलो सदस्यले मैले विदेशमा मैले 18 घन्टा काम गर्थेँ स्ट्रगल गर्थेँ मैले किनभने पछि त्यो पीडा मैले भोगेको थिएँ भनौँ न बस्थेँ 18 घन्टा मेहनत गरेर कमाएको सबको सम्पत्ति भागेर कमाएको सम्पत्ति भएको आप कमाएको बाप कमाए हुन्छ नि हाम्रो पसिनाले कमाएको सम्पत्ति अत्यन्त परिष्ठीय हुन्छ माया पैसाको ममता पनि बुझेका हुन्छौँ म स्वदेश फर्केर पनि खजुरामा बसेर पनि मैले राति 12 बजेसम्म त्यो उद्योग सफल पार्नको निम्ति म मेहनत गर्थेँ एउटा धनुबाट फर्केर आएको लाउने भनेर मलाई छुट्टी पनि गरेको थिएँ यहाँ गाउँदैहरूबाट तर मैले सङ्घर्ष गरेर लडाइँ लडाएँ आज मेरो प्रतिष्ठानलाई 10-20 करोड रुपियाँ दिन कुनै पनि वित्तीय संस्थाहरू बस्नु पर्दैन त्यो प्रतिष्ठानको दायित्व मेरो छोटिका छोराले गइराखेका छन् पक्षपति राइसँग आएको ट्रेनिङ छ निर्माण व्यवसाय पनि कारोबार गरिराखेको छ त्यो सबै जिम्मेवार मैले मेरो छोराहरूलाई सुनेर मैले होल टाइमर पार्टी र चाहिँ जनताको काममा अहिले समर्पित पाएको छु तपाईँ रिटर्न विदेशबाट फर्केर पनि तपाईँ राजनीतिमा समावेश गर्न सक्नुहुन्छ उद्योग व्यवसाय गर्नु नेपाली युवालाई रोजगारको व्यवस्थापन गर्नु थुप्रै कुराहरू तपाईँहरू गर्न सक्नुहुन्छ तसर्थ जुन यो रिटर्निङ फेडरेसन हो यो रिटर्निङ फेडरेसनले समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानमा अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्दछ हामीले समृद्ध नेपाल मैले खजुरालाई 15 वर्षभित्रमा समृद्ध बनाउने सपना लेखेर आएको एउटा प्रोजेक्ट ग्रिन सिटीको प्रोजेक्ट हामीले आज अनलाइन ट्रेनिङबाट बिहान सुरुवात गरेर आएका छौँ यो प्रोजेक्ट 2 अरबको प्रोजेक्ट हो तपाईँको कोभिडले गर्दाखेरि सुरु हुन सकेन कोभिड नभएको भए यो अनलाइन ट्रेनिङ आज हाम्रा 30 जना किसानले चिनको बेजिङ सहरमा गएर यसको चाहिँ ट्रेनिङ हुने थियो होला तर त्यसको भिडियो के मार्फत यो ट्रेनिङ एक हप्ता ट्रेनिङ आजबाट चलिराखेको छ हामीले समृद्ध खजुरालाई कसरी समृद्ध बनाउने भनेका छौँ बाँकी जिल्लाको 8 गाउँपालिकालाई समृद्ध बनाउनुपर्छ 8 स्थानीय तहलाई अनि मात्र बाँकी जिल्ला समृद्ध हुन्छ देशभरका 753 वटा स्थानीय तहलाई समृद्ध बनाउनुपर्छ अनि मात्रै यो मुलुक समृद्ध हुन्छ सङ्घीय सरकारले पनि बनाएको 25 वर्षे गृह योजना लुम्बिनी प्रदेश सरकारले बनाएको 20 वर्षे गृह योजनामा टेकेर खजुरा गाउँपालिकाले 15 वर्षे आर्थिक योजना बनाएका छौँ देशभरका 753 स्थानीय तहले 15 वर्षे 20 वर्षे आर्थिक योजना बनाएर 753 वटा स्थानीय तह समृद्ध भइसकेपछि अनि यो मुलुक समृद्ध हुन्छ नेपाल समृद्ध हुन्छ हामी सुखी भन्छौँ तब मात्रै हाम्रो परिकल्पना पुरा हुनेछ
प्रवासी नेपाली मञ्चमा काम गर्यो तर फर्केर आएपछि पार्टीमा का समायोजन गर्ने कुराहरु छ
हामीले राजनीतिक संगठन रूपमा यसलाई स्थापित गर्यो यो संगठन सबभन्दा पहिले जब विदेशबाट फर्केर आउनुहुन्छ उहाँहरू चाहिँ सबभन्दा पहिले रिटर्न फेडरेसनमा आउनुहुन्छ रिटर्न फेडरेसनपछि उहाँहरू विभिन्न पार्टी कमिटीहरूमा संलग्न हुन सजिलो हुन्छ र दोस्रो कुरा भनेको हामी समृद्ध नेपाल सुखी नेपालको नाममा विश्वास गर्छौँ हामी अब जुन कमिटी बनाउनु हुँदैछ तपाईँहरू रिटर्न फेडरेसनको यो गौरवशाली संगठनमा आबद्ध हुनुहुन्छ तर हामीलाई के छुट छैन भने हामी झन्डा र डन्डाको राजनीति मात्र गर्दैनौँ हामी उद्यमशीलता र रोजगारी सँगसँगै रहन्छौँ त्यो कार्यक्रमहरू हामी गाउँ गाउँमा टोल टोलमा लिएर आउँछौँ त्यसको सबभन्दा पहिले चाहिँ हामी 77 जिल्ला 753 पालिका र वडासम्म चाहिँ कमिटीहरू गठन गरेर त्यहाँ चाहिँ उद्यमशीलताका कार्यक्रमहरू थप्दै लिएर जान्छौँ हामीले विचार गर्नुपर्ने कुरा छ आज रिटर्निङको नाममा अथवा विभिन्न कारणले चाहिँ हामीसँग थुप्रै पैसाहरू सरकारी माध्यमहरूमा पनि खर्च गरिँदैछन् अब त्यो खर्च गरिने रकमहरू हामी रिटर्निङको रिटर्निङ फेडरेसनका साथीहरू र सम्पूर्ण रिटर्निङहरूको हितमा प्रयोग गर्नको लागि हामी खबरदारी गर्दैछौँ यहाँहरू सबैले स्थानीय निकायहरूमा प्राप्त हुने जुन रकमहरू छन् त्यो रिटर्निङहरूको नाममा चाहिँ खर्च गर्नलाई प्रयास गर्नुपर्नेछ एउटा सानो उदाहरण हो हामीले चाहिँ प्रत्येक पालिकामा 5 लाख मात्रै बजेटहरू रिटर्निङको हितमा काम गर्न सक्यौँ भने त्यो रकम चाहिँ लगभग 3 अर्बभन्दा बढी हुन्छ त्यस्तै पालिका स्तरमा अथवा वडा स्तरमा लिएका रकमहरू त्यो अझै ठुलो हुन्छ ती सबैलाई हामी उद्यमशीलतामा लगाउँछौँ त्यसलाई रोजगारीमा प्रयोग गर्छौँ भन्ने कुराहरू सबै कम्पनीहरू त्यसरी नै जानेछौँ हामी र त्यसभन्दा पछाडि अब के छ भने तेस्रो कुरा चाहिँ हामी देशमा फर्किसकेपछि हाम्रो ज्ञान सिप र पुँजी जुन हामी भन्छौँ त्यसलाई उपयोग गरेर हामी आफै अगाडि बढ्दै जानेछौँ र सबभन्दा ठुलो कुरा त पार्टी कमिटीका कमरेडहरू यहाँ हुनुहुन्छ यो सङ्गठन पार्टी कमिटीहरूको जिम्मा हो पार्टी कमिटीको मार्फतमा गठन गरिन्छ तपाईँहरूले यो कमिटीलाई फेडरेसनहरूलाई उपयोग गर्नुहोस् समृद्धिको लागि उपयोग गर्नुहोस् हाम्रो ठाउँमा उत्पादन बढाउनलाई उपयोग गर्नुहोस् रोजगारी सिर्जनामा उपयोग गर्नुहोस् उहाँहरूका सिप र पुँजीहरूलाई प्रयोग गर्नलाई उपयोग गर्नुहोस् र हामीलाई जिताउनलाई नेकपा एमालेका मतलब विभिन्न कमिटीहरू जिताउनलाई अथवा नेकपा एमालेलाई चाहिँ पालिका स्तरमा जिल्ला स्तरमा र केन्द्र स्तरमा जनप्रतिनिधिको रूपमा जिताउनको लागि उपयोग गर्नुहोस् रिटर्निङ फेडरेसनका साथीहरूलाई हामी पनि रिटर्निङ फेडरेसनका साथीहरू हामी एकताबद्ध लागेर भएर लाग्नेछौँ किन लाग्नेछौँ भने यदि हाम्रो पार्टीले जित्यो भने मात्रै हाम्रा आकाङ्क्षाहरू पुरा हुनेछन् हाम्रा मागहरू पुरा हुनेछन् र हामीले सोचेका कुराहरू हामीले प्राप्त गर्नेछौँ म धेरै कुरा गर्दैन यसभन्दा पछि कमिटीले बोल्दै हुनुहुन्छ र अन्त्यमा रिटर्निङ फेडरेसन नेपालको साथीहरूलाई फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु उहाँहरूलाई केवल झन्डा र डन्डा मात्रै लिएर राजनीति गर्ने छुट छैन देशको समृद्धिको लागि उद्यमशीलता र रोजगारी सँगसँगै बढाउनु पर्नेछ त्यसको लागि आफूसँगको सानो बुझे प्रयोग गर्नुपर्नेछ सानो सिपलाई प्रयोग गर्नुपर्नेछ र विभिन्न क्लस्टरहरू विभाजन गरेर चाहिँ ती क्लस्टरमा बसेर हामीले काम गर्नुपर्नेछ त्यसको लागि सबै आफ्नो ठाउँमा तयार हुनुहोस् र केन्द्रले दिएका योजनाहरूमा सबै एकताबद्ध भएर अगाडि बढ्नु भन्ने यहाँहरूलाई आग्रह गर्दै फेरि पनि यो जनको थोरै गर्यो भर्खरै छौँ भर्खर परिचित छौँ हामी बिस्तारै अब अर्को 2 वर्ष पछाडि हामी बित्दै फेडरेसनको मतलब पदहरू लिन प्रसार प्रसार हुन्छ यसलाई हामी ठुलो शक्ति मान्छौँ र यसरी नै अगाडि बढ्दैछौँ भन्ने कामना गर्न मेरा 2 शब्द शुभकामनाका साथसाथमा रिटेल फेडरेसनका उद्देश्यहरू के हुन् र रिटेल फेडरेसन नेपालमा यहाँबाट भइरहँदा ठुलो कार्यक्रममा राजनीति मात्रै नभई एक हातले पार्टीको झन्डा उठाउँछौँ भने अर्को हातले राष्ट्र र राष्ट्रियताको निमित्त उद्यमशीलता उत्पादन र सृजनशील समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छौँ भने महत्त्वपूर्ण कटिबद्धताहरू यहाँहरूमा स्पष्ट गरी स्टेजबाट बिराउनु भएको छ उहाँप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ र अब भने कार्यक्रममा हामी आजमा भएका स्थानीय कलाकारहरूको नृत्य प्रस्तुति छ यहाँहरूलाई कार्यक्रममा थप रमाइलो प्रदान गर्नको निमित्त हामी आज आउँदै हुनुहुन्छ साई पनि एमाले मै पनि एमाले भन्ने गीतमा नृत्य लिएर स्थानीय प्रिय बहिनीहरू झर्ना सुनाम र दमन तिमपन्थी आज मसन्दा
Lumini, Pardeswara, Palu Muni,
विभिन्न तहका मरमंगाका कमरेडहरु यस जिल्ला कमिटीका सदस्य ज्यूहरु र हाम्रो विभिन्न जनवर्गीय संगठनमा रहनु भएका हाम्रा पार्टीका अग्रज नेता कमरेडहरु र यस कार्यक्रममा सहभागी हुनु भएका सम्पूर्ण कमरेडहरुमा हार्दिक अभिवादन गर्न चाहन्छु आज हामी भर्खर पाइला सार्दै छौ एउटा जनवर्गीय संगठन हामी जति छौ काफी नै छौ भर्खर सुरुवात छ जति जना आएका छौ एकको सय बराबर हुने छौ भन्ने एउटा आशा राख्दै आज एउटा नयाँ कमिटी पनि बन्ने छ त्यसलाई हामी यहाँ जति आएका छौ सबैले हृदय मनन गर्दै यस फेडरेसनलाई यो बाँके जिल्लाको जसरी आज हल खाली छ आगामी दिनमा एउटा रिटर्निङ फेडरेसन यस्तो हो भनेर चिनाउनु हुनेछ जति आउनु भएको छ उहाँहरूले पक्कै पनि यो फेडरेसनलाई यही पार्टीमा चिनाउनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै सम्पूर्णमा शुभकामना दिँदै र हाम्रो यो फेडरेसन के गर्ला हाम्रो जेपी कमरेडले भनिसक्नु भएको छ र हाम्रो अध्यक्ष बाँके जिल्ला अध्यक्ष कमरेडले पनि आफू पनि एउटा रिटर्निङ भएको र एउटा विदेशमा हामीले भोगेका पीडाहरूको जुन अनुभव उहाँले सेयर गर्नुभयो यो कार्य हामीले ती अनुभवहरू त यहाँ बताइ साध्य छैन तर ती अनुभवहरूलाई बिर्सनका लागि हामीले हाम्रो देशमा सुख शान्ति र समृद्धिको लागि जुन हाम्रो सर्दीय अध्यक्ष केपी कमरेडले देख्नुभएको सपना हामी पनि त्यही सपना देखेर यो सपना साकार पार्नेछौँ भोगेका पीडाहरूलाई बिर्सी नेपालमै जति हामी विदेशबाट फर्केका छौँ अब आउने पिँढी विदेश जान नपरोस् र जति आउनु भएको छ हामी जस्तो अन्नमा नपरेर उहाँहरूलाई स्थापित गर्न हामीले सकौँ भन्ने जुन हाम्रो यो अभियान छ यसमा हजुरहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्ण यो कार्यक्रममा यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन आतिथ्यकरण गर्नुभएको प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण कमरेडहरू र सहभागी कमरेडहरूमा पुनः हार्दिक अभिवादन धन्यवाद हार्दिक आभार प्रकट गर्दै मेरा छोटा मन्तव्य यही विसर्जन गर्दछु हस्त धन्यवाद लाल सलाम जय रिजर्भ राष्ट्र निर्माणका राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डताको संरक्षणको निमित्त नेकपा एमाले यहाँसम्म खेलेको भूमिका र आगामी भविष्यमा खेलले भूमिकाका बारेमा र ब्रिटेन फेडरेसन नेपालको देशमा रहने सहकारिताको बारेमा स्पष्ट प्रकाश पार्दै र अब गठन हुने जिल्ला कमिटीलाई शुभकामना पनि व्यक्त गर्दै स्टेजबाट बिदा हुनुभएको छ हामी पहिलो चरणको कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामीमा आज उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय लेखा आयोग सदस्य कमरेड विजय अधिकारीलाई शुभकामना मन्तव्यको निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु धेरै धेरै धन्यवाद आजका कार्यक्रम सञ्चालन जसले अत्यन्तै राम्रो गरी कार्यक्रम सञ्चालन गर्नुभएको छ आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका रिटर्निङ फेडरेसन नेपाल कार्यक्रमका इन्चार्ज किस्मत कक्षपति थियो त्यसै गरी यो कार्यक्रमका अर्का विशिष्ट अतिथिका रूपमा रहनुभएका रिटर्निङ फेडरेसन नेपालका केन्द्रीय उपाध्यक्ष लुम्बिनी कलेजका इन्चार्ज आदरणीय हिरा म्याम त्यसै गरी रिटर्निङकै केन्द्रीय उपसचिव तथा प्रवक्ता जेपी सापकोटा सर त्यसै गरी यो ड्यासमा रहनुहुने मैले अत्यन्तै सम्मान गर्नुपर्ने सम्पूर्ण पार्टीको विभिन्न तह तबकामा रहनुभएका कमरेडहरू र यो जिल्ला भेलालाई सफलताका रूपमा सम्पन्न गर्न आउनुभएका यो अनुहारहरूले सम्पूर्ण कमरेडहरूलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो सर्वप्रथम यो कार्यक्रम
Sobela bebe sai pona de lado por ser, onde não gare, gore não gomar, pati lebe de sobela, prata,
Sampai jumpa.
Nirwana Pradesh Sabha
साथै यो अहिले चाहिँ 12 सदस्यीय टिमले एउटा हामीले चाहिँ तय के गरेछौ भनेपछि यो कमिटी यो नालकेरी ठुलो 21 सदस्यीय अथवा 20 सदस्यीय 21 सदस्यीय सम्म बनाउनु पर्ने भएको हुनाले यो कमिटी 20 या 21 गते ध्यान दिनु होला है तपाईहरुले अध्यक्ष जीले खास गरी ध्यान दिने 20 वा 21 गते चाहिँ एउटा चाहिँ विरत भेला राखेर विरत भेला राखेर यो कमिटीलाई 21 सदस्यीय कमिटी थप गर्न पाउनु हुने अधिकार समेत अध्यक्ष मण्डलको तर्फबाट यहाँहरुलाई दिएको जानकारी गराउँदछु र नौ नियुक्त टिमलाई अध्यक्ष मण्डलको तर्फबाट हार्दिक हार्दिक बधाई शुभकामना र सफल कार्यकालको कामना पनि गर्दछौ र यसको उद्देश्य चाहिँ रिटर्निङ फेडरेशन ले सुखी नेपाल र समृद्ध नेपालको अभियानमा एउटा सकारात्मक भूमिका निभा गर्ने छ र हातेमालो गर्ने छ भन्ने पनि हामी अपेक्षा गर्दछौ र त्यो हामी सबैको चाहिँ एउटा चाहना पनि हो त्यो चाहिँ अभियान ले साकार रूप पाओस् र यो फेडरेशन ले पनि त्यसमा धेरै भन्दा धेरै टेवा र सहयोग पुर्याओस् भन्ने चाहिँ हामी चाहन्छौ र अहिले नौ निर्वाचित यो कमिटीलाई अध्यक्ष लगायतका चाहिँ सम्पूर्ण चाहिँ कमिटीहरुलाई यो फेडरेशन भेलाको कार्यक्रमका अध्यक्ष ज्यूबाट लगायत अन्य चाहिँ कमिटीहरुबाट रातो टीका लगाई स्वागत गर्दिनु हुन्छ बधाई छ ल बधाई छ यो फेडरेशनलाई बधाई छ यो पार्टी हामीलाई बधाई छ फेडरेशनलाई अगाडि Komitiko, hadirin